रौतहटमा प्रभु शाहलाई सहयोग गरेको भन्दै नेकपा एमाले सोध्यो 5 जनालाई स्पष्टीकरण। केन्द्रीय आचार संहिता अनुगमन समितिको निर्वाचनसँग संलग्न निकायलाई 7 बुँदे निर्देशन। कर्णालीमा केपी ओली सत्ता गठबन्धनलाई गाली, संसद विघटनको प्रतिरक्षा। चुनावका लागि काठमाडौँ छाड्ने बढी दलहरूको निशुल्क बस सेवा। शिवबहादुर देउबा र प्रचण्डलाई केपी ओलीको प्रश्न। अदालतबाट सरकार बनाउने प्रतिगमनकारी तपाईहरू कि म? काठमाडौँ 1 मा गोविन्द केसीको समर्थन पुकार बमलाई। भीम रावल खोज्ने कार्यकर्तालाई केपी ओलीको जवाफ। माया लाग्यो अछाम जानुस्। प्राधिकरणको चेतावनीपछि सेवा प्रदायकले थाले इन्टरनेटको तार व्यवस्थापन। गायक प्रमोद खरेल र बादल थापा 20 घण्टा लेबलान अध्यागमनको नियन्त्रणमा। घरदैलोमा रहेका रवि लामी छानेको गाडी तोडफोड। त्यसपछि रवि लामी छानेले लिए कडा एक्सन। चुनावपछि सङ्घ र साथै प्रदेशमा गठबन्धनको सरकार बन्छ भन्दै वर्षमान पुनको भनाई। यातायात प्राधिकरण गठनपछि सवारी दुर्घटना कम हुन्छ भन्दै काठमाडौँका मेयर बालिन शाहले भने। RRR 2 ल्याउँदै निर्देशक राजामौली। गाडी तोडफोड भएपछि आयोगले भन्यो निर्वाध रूपमा प्रचार प्रसार गर्ने वातावरण सृजना गर्नु। माधव कुमार नेपाललाई केपी ओलीले भने पहिलेका गल्ती सच्याएर एमालेमा आउनुस्, महत्त्वपूर्ण जिम्मेवारी दिन्छौँ। नियमभन्दा बढी सेवा शुल्क लिएका बैंक तथा वित्तीय संस्थाहरूलाई पनि कारबाही गरिँदै। भारतीय अभिनेत्री शबाना आजमी नेपाल आउँदै। चितवन 2 मा ठुला दलको परम्परागत प्रचार शैली। रवि लामी छानेको अलग ट्र्याकमा। रवि लामी छानेको प्रचारमा हिँडेको गाडी कसले फुटायो यसबारे पूरी जानकारी। चितवन घटना बारेमा रवि लामी छानेले भने गाडी तोडफोड गर्नेलाई प्रहरीले संरक्षण गर्यो। कमेडी च्याम्पियन भरतमणिले मागे योगेश र गगन थापालाई भोट। गृहलाई निर्वाचन आयोगको निर्देशन। मत परिणाम नआएसम्म मदिरा बेच्न निषेध गर्नु। दार्चुलामा एमाले र सत्ता गठबन्धनका कार्यकर्ता बीच झडप, 1 जना गम्भीर घाइते। निर्वाचन आयोगले भन्यो रविको दललाई निर्वाचन चुनाव प्रचार गर्न दिनु। भीम रावललाई गृह जिल्ला बोलाउँदै झपट बोहरा। केपी ओलीसँग पनि आग्रह। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 28 गते सोमबार, इस्वी सम्वत 2022 नोभेम्बर 14 तारिक। सदाको जे आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। रवि लामी छानेको प्रचारमा हिँडेको गाडी कसले फुटायो भन्ने प्रसङ्गबाट। चितवन 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रवि लामी छानेको प्रचारमा प्रयोग गरिएको गाडी आइतबार तोडफोड भएको छ। इच्छाकामना गाउँपालिका 4 लेबाटार स्थित मुगलिन सडक खण्डमा बा 14 च 7684 नम्बरको गाडी तोडफोड भएको थियो भने गाडीमा लामी छाने थिएनन्, तर प्रचार टोलीसँगै उनी पनि जाँदै थिए। लेबाटारमा सत्ताधारी गठबन्धनको कार्यक्रम हुँदै थियो। कार्यक्रमबाट निस्केका 1 जना युवाले लामी छानेको प्रचारमा हिँडेको गाडी रोकेर तोडफोड गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङले घटनाबारेमा बुझेर जानकारी दिने पनि बताएर हामीसँग कुरा गर्दै उनले भने गठबन्धनका कार्यकर्ताले भन्ने कुरा आएको छ, बुझेर खबर गर्छु। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार गाडी फुटाउने गठबन्धनका 1 जना कार्यकर्ताको पहिचान खुलेको छ, तर प्रहरीले आरोपीलाई पक्राउ गरेको छैन। मध्याह्न गाडी तोडफोड बारेमा बुझ्ने काम भइरहेको बताएका चितवनका एसपी नवराज अधिकारी सम्पर्कमा आउन चाहेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामी छाने चितवन 2 बाट चुनावी प्रतिस्पर्धामा रहेका छन्। उक्त घटना बारेमा प्रतिक्रिया दिँदै रवि लामी छानेले प्रहरी अगाडि घटना भएको र प्रहरीले नै उनीहरूलाई संरक्षण गरेको बताएका हुन्। उनले भनेका छन् म पनि आकर्षित थिए, त्यो स्वाभाविक थियो। घटना हुँदा प्रहरीको अगाडि भयो, तिनीहरूलाई सम्झाउन लिएर उनीहरूलाई संरक्षण दियो, त्यही गाडीमा लिएर गयो। हामीलाई देशैभरिबाट माया छ, हामीलाई त्यसैमा माया छ। कसैले गुण्डागर्दी गर्यो भनेर त्यसै गर्नु हाम्रो राजनीतिक चरित्र होइन। म सुरक्षित र 1 जना साथीलाई सामान्य चोट लागेको छ, बाँकी प्रहरीले दोषीलाई कारबाही गरोस् भन्ने मेरो माग छ। मतदानको मत र मन नजितेर कोही पनि निर्वाचित नहुने भन्दै धैर्य उत्तेजित नहुन अनुरोध समेत गरेका छन्। आज निन्दनीय कार्य भयो, हामीमाथि आक्रमण भयो। हामीलाई माया गर्ने समर्थक र उम्मेद्वारहरू समर्थक सबैबाट प्रतिक्रिया आइरहेको छ। उहाँहरू आक्रोशित हुनुभएको छ। कृपया मेरो बिन्ती छ, यो आक्रोशलाई सम्हाल्नु होला। कुनै पनि किसिमको प्रतिक्रिया नदिनु होला, केही पनि फरक पर्दैन। उनले भने आम मतदाता जसको पक्षमा हुन्छन् नतिजा पनि त्यसैको पक्षमा हुन्छ भन्दै उनले सबै कार्यकर्ता अथवा आफ्ना उम्मेद्वारहरूलाई आक्रोशित नभई केही पनि नबोल्न आग्रह गरेका छन्।
गायक प्रमोद खरेल र बादल थापालाई लेबनानको अध्यागमनले नियन्त्रणमा लिएर छाडेको छ। सांस्कृतिक कार्यक्रमका लागि साइप्रस हिँडेका उनीहरूलाई अध्यागमनले 20 घण्टा नियन्त्रणमा लिएको हो भने गायक थापाले हामीलाई घटनाबारेमा जानकारी गराएका हुन्। उनीहरूको भिसामा शंका लागेपछि राजधानी बेरुत स्थित रसी फरारी विमानस्थल अध्यागमनका कर्मचारीले शनिबार राति नियन्त्रणमा लिएका थिए। उनीहरू साइप्रस नपुग्दा त्यहाँ नेपाली समुदायले आयोजना गरेको कल्चरल म्युजिक प्रोग्राम इन साइप्रस स्थगित भएको छ भने कुश ओभरसिज प्राली र एसएम इन्भेन्ट इन्टरटेनमेन्ट एन्ड ट्राभल सोलुसनले कार्यक्रम आयोजना गरेका थिए। आयोजक मध्येका केही व्यक्तिले कार्यक्रम रोकिएको बारेमा खबरलाई फेसबुक पनि शेयर गरेका थिए र अध्यागमनले रोकेपछि केही दिनमा आफूहरू नेपाल फर्किन लागेको गायक थापाले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले यातायात प्राधिकरणको स्थापना भएपछि काठमाडौँ उपत्यकामा हुने सवारी दुर्घटना न्यूनीकरण हुँदै जाने बताएका छन्। संघीय संसदबाट काठमाडौँ उपत्यकामा हुने सडक दुर्घटना न्यूनीकरणका लागि सो सम्बन्धी विधेयक पारित भएको उल्लेख गर्दै उनले यस सडक दुर्घटना न्यूनीकरण हुँदै जाने विश्वास समेत व्यक्त गरेका छन्। सार्वजनिक यातायातमा हुने जामका कारण मोटरसाइकल लगायतका दुई पाङ्ग्रे सवारी साधनको चाप बढेको उल्लेख गर्दै उनले त्यसको व्यवस्थापनका लागि पनि सम्बन्धित पक्षहरूबीच विस्तारै सहकारी गर्दै लैजानु पर्नेमा जोड दिएका छन्। काठमाडौँ महानगरमा ससाना सवारी साधनहरू धेरै छन्। सार्वजनिक यातायातले ठाउँमा समयमै नपुर्याएका कारण पनि मोटरसाइकल र ससाना सवारीको संख्या बढेको हो। रिङ रोडमा मात्र हिसाब गर्दाखेरि अहिलेको जस्तो बसको साइज 200 जति भए पुग्नेमा र 2000 भन्दा बढी बसहरू गुडेका हुन्छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भने प्राधिकरण गठन भएपछि प्रतिस्पर्धा रहित सार्वजनिक सवारी हुने भन्दा चक्रपथमा 200 वटा गाडी भए पुग्ने उनको भनाइ थियो। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका क्रममा राजनीतिक दल तथा उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक प्रचार प्रसार गर्न दिन फेरि ध्यानाकर्षण गराएको छ। आयोगले 77वटै जिल्ला प्रशासन कार्यालयलाई यही कार्तिक 22 गते नेपाल सरकार गृह मन्त्रालय मार्फत राजनीतिक दल तथा उम्मेद्वारहरूलाई स्वतन्त्रतापूर्वक निर्वाध रूपमा प्रचार प्रसार गर्न गराउन दिन भनेको थियो। निर्वाचनमा खटिएका कर्मचारी, अनुगमनकर्ता, पर्यवेक्षक एवं आम मतदातालाई आवश्यक सुरक्षाको प्रत्याभूति, स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुने उपयुक्त वातावरण तयार गर्न पनि निर्देशन आयोगले दिएको थियो। चितवन लगायतका विभिन्न जिल्लामा उम्मेद्वारले निर्वाध रूपमा प्रचार प्रसार गर्ने काममा अवरोध तथा निर्वाचनमा सहभागी पक्षहरूबीच विवाद भई सवारी साधन तोडफोड भएको जानकारी आएको पनि आयोगले जनाएको छ। दर्शक महानुभावहरू, चितवन 2 का उम्मेद्वार रवि लामिछाने सहित सवार राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी कार्यक्रममा आइतबार सत्ता गठबन्धनका कार्यकर्ताले आक्रमण गरेका थिए। त्यसलाई लिएर सञ्चार माध्यममा प्रकाशित समाचार तथा सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका विषयप्रति आयोगले आज प्रेस विज्ञप्ति जारी गरी गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यानि कि रवि लामिछानेको दललाई निर्वाध चुनाव प्रचार प्रसार गर्न दिनु भन्दै निर्वाचन आयोगले भनेको छ। आम चुनाव नजिकीसँगै काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारीमा यात्रुको चाप बढ्न थालेको छ। चुनावमा मत खसाल्न गाउँघर जानेहरू बढेसँगै यात्रु काउन्टर, बस स्टप र बस सहित सार्वजनिक सवारीमा भिडभाड बढेको छ। आगामी 4 मङ्सिरमा प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन हुँदैछ, तर कामको सिलसिलामा आफ्नो स्थायी थातथलो छोडेर सहरमा बस्नेहरूलाई चुनावमा गाउँ लैजान दलहरूले नै जोडबल गर्ने गरेका छन्। नयाँ बस पार्कको व्यवस्थापन गरिरहेको लोत्से बहुद्देश्य कम्पनीका पङ्कज मल्लका अनुसार कार्तिकको 22 र 25 गते सुरक्षा निकायहरूले सुरक्षाकर्मीलाई ठाउँ ठाउँमा पुर्याउन एकैपटक 250 वटा बस बुक गराएका थिए र त्यस कारण पनि केही दिन सवारीमा यात्रुको चाप बढेको थियो। बाजुरा, बझाङ लगायतका पश्चिमका जिल्लाहरूमा यात्रुलाई दलहरूले झण्डावाला गाडीमा लगिसकेका मल्लले बताएका छन् र चुनावमा आफ्नो पक्षमा बढीभन्दा बढी मत खसोस् भनेर यात्रुको खर्च आफैले बेहोरेर दल, उम्मेद्वार तथा नेता कार्यकर्ताहरूले निःशुल्क गाउँ जाने बसहरू व्यवस्थापन गर्ने गरेका छन्। यद्यपि चुनावका लागि काठमाडौँ छाड्ने व्यक्ति बढेका छन् र दलहरूको निःशुल्क बस सेवा पनि सुरु भएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द किसिले काठमाडौँ 1 मा पुकार बमलाई समर्थन गरेका छन्। आज एक भिडियो सन्देश मार्फत उनले शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार, सुशासन र सामाजिक न्यायको अभियानमा झण्डै 10 वर्षदेखि सक्रिय रहेका कारण आफूले बमलाई सही उम्मेद्वारका रूपमा लिएको बताएका छन्। यो अभियानमा उहाँ प्रत्यक्ष रूपमा नै सहभागी हुनुहुन्छ। त्यो सँगसँगै राष्ट्रिय मुद्दामा, सामाजिक आर्थिक मुद्दामा उहाँहरूले जुन पार्टीको सरकारको हुँदा पनि जवाबदेही बनाउन सक्रिय हुनुभएको छ भन्दै किसिले भनेका छन्। उम्मेद्वार बमले राष्ट्रिय विपदमा परेका बेलामा नेपाली समाज र पीडित वर्गलाई ठूलो सहयोग गरेको र आफ्नो स्वास्थ्यको समेत प्रवाह नगरेर स्वच्छ, सभ्य, लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्न कोसिस गरेको केसीले बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावलको विषयमा नागरिकले राखेको जिज्ञासाबाट रुष्ट हुन थालेका छन्। दैलेखमा आयोजित चुनावी सभामा ओलीले सम्बोधन गर्दै थिए। कार्यकर्ताले भीम रावल खै भन्दै प्रश्न गरे। पटक पटक कार्यकर्ताले भीम रावल भनेपछि ओली झुक्किए। भीम रावलको नाम लिनेहरूलाई ओलीले जवाब फर्काए, चुप लागेर बस्नुस्, भीम रावलको माया लाग्छ भने अछाम त्यही छ, त्यही पारिपट्टि जानुस्। यसअघिका अन्य केही कार्यक्रममा समेत कार्यकर्ताले भीम रावल बारेमा ओलीसँग सोधी खोजी गर्दै आएका छन्। भीम रावल अछाम एकबाट प्रतिनिधि सभाको उम्मेद्वारका आकांक्षी थिए। उनलाई टिकट नदिएको भन्दै कार्यकर्ताले पार्टी अध्यक्ष ओलीलाई प्रश्न गर्दै आएका हुन्। ओलीले आज नै एमाले अध्यक्ष ओलीले सुर्खेतमा आयोजित चुनावी सभालाई पनि सम्बोधन गरे। त्यस क्रममा उनले 5 दलीय सत्ता गठबन्धनले चुनावपछि पनि सरकार बनाउने भनी गरेको दाबी र व्यवहारमा बेमेल रहेको पनि बताएका छन्। इन्टरनेट सेवा प्रदायकले पोलमा अस्तव्यस्त रूपमा टाँगिएका इन्टरनेटको तार व्यवस्थापन गर्न सुरु गरेका छन्। 15 कार्तिकमा नेपाल विद्युत प्राधिकरणले 45 दिनको समयसीमा दिएर व्यवस्थापन गर्न भनेको थियो। इन्टरनेट सेवा प्रदायकहरूको संस्था आयुष्मानको नेतृत्वमा शनिबारदेखि सिंहदरबारबाट तारको व्यवस्थापन सुरु भइसकेको छ। काठमाडौँ उपत्यकाका सडकहरूमा रहेका पोल तार अस्तव्यस्त रूपमा छाडिएको छ। यसले गर्दा समस्या भएको भन्दै प्राधिकरणले निर्देशन दिएपछि सेवा प्रदायकले तारको व्यवस्थापन सुरु गरेको बताएका छन्। एक सार्वजनिक सूचना जारी गर्दै प्राधिकरणले आफ्नो पोल प्रयोग गरी अव्यवस्थित रूपमा तानिएका तार र झुन्डाएका उपकरण व्यवस्थापन गर्न भनेको थियो। यस्ता तारले सरकुरूप बनाएको, आगलागी लगायतका विद्युतीय दुर्घटना बढेको, विद्युत सेवा प्रवाहमा पनि असर परेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको थियो। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चितवन 2 मा सत्तारूढ गठबन्धन र नेकपा एमालेका उम्मेद्वार परम्परागत प्रचार शैली अपनाउँदै गर्दैलो तथा कोण सभामा व्यस्त देखिन्छन्। सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठ र एमालेबाट कृष्ण भक्त पोखरेल यो क्षेत्रमा उम्मेद्वार छन्। उनीहरू गल्ली गल्लीमा हात जोड्दै मतदातासँग आफ्नोको लागि मत मागिरहेका देखिन्थे भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पनि गर्दैलेमै व्यस्त छन्। तर उनी घर खेतबारी सहार्दै आफ्नो लागि मत मागिरहेका थिए। पहिलो पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने भने पृथक शैलीका साथ चुनाव प्रचारमा देखिएका छन्। केन्द्रीय आचार संहिता अनुगमन समितिको निर्वाचनसँग संलग्न निकायलाई 7 बुँदे निर्देशन दिएको छ। निर्वाचन आयोगले निर्वाचनको मौन अवधिदेखि मतगणना पूरा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवन गर्ने काम निषेध गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिको आज बसेको बैठकले मादक पदार्थ जफत गर्नु परेमा गृह मन्त्रालय मार्फत प्रहरीलाई निर्देशन दिने निर्णय गरेको हो। समितिका संयोजक समेत रहनुभएका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित निर्वाचन सम्पन्न गराउन निर्वाचन कार्यमा संलग्न विभिन्न निकायलाई 7 बुँदे निर्देशन जारी गरिएको पनि जानकारी दिएका छन्। बैंकले अनुगमन अधिकृत र जिल्ला आचार संहिता अनुगमन समितिलाई हालसम्म प्राप्त आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी र त्यसमा सोधिएको स्पष्टीकरण, उजुरी पछौट र कारबाहीको अवस्था सहितको प्रगति विवरण समिति वा आयोगमा पठाउन पनि निर्देशन दिएको छ। दार्चुलामा सत्तारूढ गठबन्धन र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको छ। जिल्लाको नौगाड गाउँपालिकामा आइतबार दिउँसो झडप हुँदा 1 जना गम्भीर घाइते भएका छन् भने नेकपा एमालेका कार्यकर्ताको आक्रमणबाट गठबन्धनका कार्यकर्ता नौगाड गाउँपालिका 6 धुलीगाडका 35 वर्षीय जयनसिंह धामी गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार आक्रमण घाइते भएका धामीलाई थप उपचारका लागि धनगढी रेफर गरिएको छ। चुनाव प्रचारका क्रममा विवाद हुँदा दोहोरो झडप हुन पुगेको प्रहरीले जनाएको छ। जिल्लामा उपचार हुन नसकेपछि घाइते धामीलाई धनगढी रेफर गरिएको हो। उनको टाउकोमा रड प्रहार गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नै प्रतिगमनकारी भएको आरोप लगाएका छन्। आज सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले भने प्रतिगमन कस्तो हुन्छ, देउबा प्रचण्डजी संसदमा सरकार बनाउने र फेर्ने कुरा अदालतमा गएर बनाएको जस्तै हुन्छ। उनले भने जनताको जनादेशमा जान नदिने कुरा नै प्रतिगमन हो, त्यो तपाईहरूले गर्नुभयो। उनले थपे प्रचण्डजी मैले संसद बचाए भन्नुहुन्छ, आज संसद छ त प्रतिनिधि सभा सधैँ बाँच्ने होइन, यो समयमा चुनाव हुने कुरा हो। संसद केही समय चल्छ, फेरि जनताले संसद बनाउँछ, त्यही होइन र नियम भन्दै उनले प्रश्न पनि गरे। अध्यक्ष ओलीले सकिन लागेको माओवादीलाई साथ दिएर हिँडे पनि प्रचण्डले चुनावको विषयमा गरेको प्रतिबद्धता अनुसार अघि नबढेका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको बताएका छन्। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आलोचना गर्दै अध्यक्ष ओलीले दुवै प्रतिगमनकारी भएको आरोप लगाएर फरक प्रसङ्गमा ओलीले गठबन्धनभित्रका दलहरूको छुट्टा छुट्टै घोषणापत्र ल्याएर जनता झुक्काउन खोजेको आरोप पनि लगाए। गठबन्धनले बनाएको घोषणापत्र आफ्नै घोषणापत्र छ भन्दै उनले बताएका छन्।
निर्देशक एसएस राजामौलीले ब्लकबस्टर फिल्म आरआरको दोस्रो श्रृङ्खला निर्माणको घोषणा गरेका छन्। फिल्मका लागि पिता बी विजेन्द्रसँग मिलेर कथा लेखन थालेको उनले जनाएका छन्। नेपालमा समेत 10 करोड रुपियाँ भन्दा बढी कमाइ गरेको आरआरआरले हालै जापानी बक्स अफिसमा रेकर्ड राखेको थियो। साथै जापानमा सर्वाधिक कमाउने तेस्रो भारतीय फिल्मको कीर्तिमान पनि यसले रचेको छ। बाहुबलीका समेत निर्देशक राजामौलीको आरआरआरले 2 तेलुगु स्वतन्त्रता सेनानीहरू अल्लुरी सीताराम, राजु रामचरण र कोमाराम भीम जुनियर एनटीआरको जीवनमा आधारित काल्पनिक कथा प्रस्तुत गर्छ। फिल्मले विश्वभर 1100 करोड भारु भन्दा बढी कमाइ गरेको छ र त्यसकै आरआरआर 2 ल्याउने निर्देशक राजामौलीले तयारी थालेका छन्। कर्जामा नियम विपरीत प्रिमियम दर थपेर उठाएको कर्जाको ब्याज फिर्ता गर्न बैंकहरूलाई ताकेता गरेको राष्ट्र बैंकले सेवा शुल्कमा पनि कडाई गर्ने तयारी गरेको छ। राष्ट्र बैंकले नियम विपरीत सेवा शुल्क उठाएका बैंक तथा वित्तीय संस्था लोकवित्त सहितलाई यस्तो रकमको विवरण पठाउन पत्राचार गरेको छ र हामीले बैंकहरूलाई यस्तो विवरण पठाउन पत्राचार गरेका छौं। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा बैंक सुपरिवेक्षण विभाग प्रमुख देवकुमार ढकालले भने अन्य सुपरिवेक्षण विभागले भने आफू मातहतका संस्थाहरूलाई यस्तो निर्देशन दिएका छन्। राष्ट्र बैंकमा वित्तीय संस्था सुपरिवेक्षण विभागले विकास बैंक र वित्त कम्पनी लघुवित्त सुपरिवेक्षण विभागले लघुवित्तको सुपरिवेक्षण गर्छ। यानि कि नियमभन्दा बढी सेवा शुल्क लिएका बैंक तथा वित्तीय संस्थाहरूलाई पनि कारबाही गरिने बताइएको छ। रियालिटी शो कमेडी च्याम्पियन 2 विजेता भरतमणि पौडेलले आगामी 4 मङ्सिरमा हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 2 उम्मेद्वारको भोट मागेका छन्। पौडेलले प्रतिनिधि सभा सदस्यका लागि ताप्लेजुङबाट एमाले उम्मेद्वार बनेका योगेश भट्टराई र काठमाडौँ क्षेत्र नम्बर 4 बाट कांग्रेस उम्मेद्वार बनेका गगन थापाका लागि भोट मागेका हुन्। पौडेलले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आफ्ना लागि ताप्लेजुङबाट र काठमाडौँ 4 विशेष खास भएको भन्दै भट्टराई र थापालाई भोट मागेका हुन्। उनले लेखेका छन्, मेरा लागि 2 ठाउँ खास छन्, एउटा जन्मथलो ताप्लेजुङ र अर्को कर्मथलो काठमाडौँ। ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यका लागि एमाले उम्मेद्वार योगेश भट्टराई र काठमाडौँ 4 बाट कांग्रेस उम्मेद्वार गगन थापा चुनावी मैदानमा हुनुहुन्छ। म खुलेरै उहाँहरूका लागि भोट माग्दछु किनकि उहाँहरूको काम देशको जिम्मेवारी बोक्न सक्षम छ र हुनुपर्दछ। योगेश भट्टराईलाई सूर्य चिन्हमा र गगन थापालाई रुख चिन्हमा अत्याधिक भारी मतका साथ विजय गराउन उक्त क्षेत्रका मतदाताहरूलाई आग्रह गर्दछु। यी अनुहारमा युवाहरूको भविष्य देखेको छु भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेको अछाम र सुदूरपश्चिम प्रदेश कमिटीले प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि डाक्टर भीम रावलको नाम सिफारिस गरेको थियो, तर उनले टिकट पाएनन्। एमाले पार्टीको केन्द्रले रावलको टिकट खसालेर सुदूरपश्चिम प्रदेशका पूर्व अर्थमन्त्री झपट बोहरालाई टिकट थमाएर चुनाव लड्न मैदानमा पठायो। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावलले यसअघि चुनाव लड्दै आएको क्षेत्रमा बोहराले मनोनयन दर्ता गरे। उनी अहिले चुनावी मैदानमा होमिएका छन्। उनी माओवादी केन्द्रबाट एमालेमा सहमति भएका नेता हुन् र उनले अहिले अछाम निर्वाचन क्षेत्र नम्बर 1 मा जनताको घर दैलोमा पुगेर मत मागिरहेका छन्। तर नेता रावलले भने गृह जिल्ला आएका छैनन्। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि जिल्ला जाने वातावरण नबनाएको भन्दै बताउँदै आएका छन्। विशेष गरी भीम रावललाई गृह जिल्ला बोलाउने झपट राहुलले बताएका छन् र ओलीसँग पनि आग्रह गर्छु भन्दै उनले बताएका छन्। स्वतन्त्र उम्मेद्वार प्रभु शाहलाई सहयोग गरेको भन्दै नेकपा एमालेले रौतहटका आफ्ना 5 जना जनप्रतिनिधिलाई स्पष्टीकरण सोधेको छ। प्रभु शाहको श्रीमती मौलापुर नगरपालिकाकी मेयर रिना शाह, उपेन्द्र नागेन्द्र राय यादव देवाही गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह, उपमेयर परनिया देवी पटेल र गरुडा नगरपालिकाका मेयर कन्थमणि प्रसाद जयसवाललाई एमालेले स्पष्टीकरण सोधेको हो। पार्टीको विधान विपरीत स्वतन्त्र उम्मेद्वार प्रभु शाहको चुनावी प्रचार प्रसारमा संलग्न भएको हुनाले 24 घण्टाभित्रमा स्पष्टीकरण बारेमा जानकारी गराउन नेकपा एमालेको मधेस प्रदेश कमिटीले उनीहरूका नाममा पत्र काटेको छ। अन्यथा पार्टीको विधान अनुसार कारबाही हुने चेतावनी पनि पत्रमा लेखिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सत्तारूढ गठबन्धनले समग्र प्रदेशमा 2/3 बहुमतको सरकार बनाउने दावी गरेका छन्। आइतबार रोल्पाको घरती गाउँमा आयोजित संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधान रक्षा, राजनीतिक स्थायित्व, सुशासन, विकास र समृद्धिका लागि गठबन्धन बनेको हो। यसैले चुनावी समग्र प्रदेशमा 2/3 बहुमतको सरकार बनाउँछ। पुनले निरङ्कुशता र प्रतिगमन रोक्न कांग्रेस माओवादी एकै ठाउँमा उभिनुपर्ने बाध्यता सिर्जना भएको भन्दै विगतका तितामिठा घटना बिर्सिएर अघि बढ्न नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। भारतीय अभिनेत्री तथा रङ्गकर्मी शबाना आजमी काठमाडौँ आउने भएकी छन्। उनी दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2079 नेट फेस्ट 2022 मा सहभागी हुन काठमाडौँ आउन लागेकी हुन्। आउँदो मङ्सिर 9 गते सुरु हुने महोत्सवको उद्घाटनमा विशेष अतिथिको रूपमा आयोजक मण्डला थिएटरले उनलाई आमन्त्रण गरेको हो। सामाजिक रूपान्तरणको लागि रङ्गमञ्च विविधताको उत्सव भन्ने नाराका साथ हुन लागेको यस महोत्सवमा उनले नेपाली रङ्गकर्मी तथा कलाकारहरूलाई मास्टर क्लास दिने महोत्सवकी निर्देशक सृजना सुब्बाले जानकारी दिएकी छन्। मास्टर क्लास महोत्सवको दोस्रो
दिन मङ्सिर 10 गते साँझ 7:30 बजे मण्डला थिएटरको मुख्य हलमा हुनेछ। साथै अभिनेत्री शबाना आजमीले महोत्सवको आह्वान गरेको इनोभेटिभ आइडिया अवार्डको लागि आवेदन परेका मध्ये एक अवधारणालाई पुरस्कृत समेत गर्नेछन् भन्दै बताइएको छ। यानि कि भारतीय अभिनेत्री शबाना आजमी नेपाल आउने भएकी छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई एमालेमै फर्किन आग्रह गरेका छन्। पहिले गरेका गल्ती सच्चाएर एमालेमै आउनुस्, हामी ती गल्ती बिर्सिएर महत्त्वपूर्ण जिम्मेवारी दिन्छौँ। आज सुर्खेतमा भएको पार्टीको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने यस्तै नेकपा एमालेले बहुमत ल्याएर सरकार बनाउने उनले दाबी गरेका छन्। ओलीले गठबन्धन गरेका दलहरू राजनीतिका बिचौलिया भएकोले जनताले उनीहरूलाई मत नदिने पनि बताए। अहिले गठबन्धन गरेकाहरू राजनीतिक दलहरू बिचौलिया हुन्, अब बिचौलियाको जमाना गए उनले भने। अहिलेको निर्वाचनमा पनि एमालेले बहुमत ल्याउँछ र आफ्नो सरकार बनाउँछ। अहिलेको निर्वाचनमा एमालेलाई हराउनका लागि देशी विदेशी प्रतिक्रियावादीहरू मिलेर घेराबन्दी गर्न खोजिरहेको पनि ओलीले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।